अ, सबैलाई नमस्ते। म रोशन शेरचन। यो प्राविधिक कारणले थोरै म 16 मिनेट ढिलो हुन गएँ। विशेष गरेर मैले एक्सप्लोरर युज गर्थेँ तर यो कम्प्याटिबल भएन। त्यसमा गुगल क्रोममा स्विफ्ट गर्दाखेरि अलि समय लाग्यो। म क्षमा चाहन्छु। मलाई 1 घण्टाको समय दिएको छ र आफ्नो लेखन यात्राको बारेमा अम, आफ्नो पठन यात्रा र आफूलाई परेको प्रभावहरू, पुस्तकको प्रभावहरूको बारेमा केही कुराहरू सेयर गरिदिनु भन्ने चाहिँ बुकाओलिक्सको कुरो भएको हुनाले म सरस्वती राख्छु। यो एकदमै ओपन फर्मेटमा छ। मेरो विचारमा यो यो क्रोनोलोजिकली जाँदा राम्रो होला। स्कुलको समयबाटै जाँदा राम्रो होला जस्तो लाग्छ मलाई। म 2030-31 सालमा गण्डकी बोर्डिङमा चाहिँ मेरो शिक्षा भयो। अब हस्टेलको जीवन त्यो हुनाले परिवारभन्दा टाढा, तर चाहिँ नि स्कुलको एउटा फरक वातावरणले गर्दाखेरि मैले सानैदेखि पुस्तकसँग मेरो चाहिँ नि सम्बन्ध भयो। मलाई विशेष चाहिँ नि 1-2 कक्षामा त्यहाँ गुरुआमा, नाम मैले ठ्याक्कै बिर्सेँ, गुरुआमा हुनुहुन्थ्यो, माइचाङ गुरुआमा र अटन सर, उहाँहरूले चाहिँ नि सुनाएको कथाहरू, कथाको शीर्षक त बिर्स्यो तर अटन सरले सुनाउनु भएको यो लुबेर थुबेको कथा भन्ने एउटा त्यो शीर्षक चाहिँ सम्झन्छु, दाइरा भाइको। भाइले केही बदमासी गर्छ अनि दाइले चाहिँ नि भाइलाई सजाय हुन्छ भनेर मैले गरेको हो भनेर अघि सर्छ र भाइलाई बचाउँछ। त्यसले हामीलाई धेरै द्रवित बनाएको म सम्झन्छु। अनि एउटा सानो माछाको कथा भन्ने जस्तो लाग्छ। अब ठ्याक्कै अहिले चाहिँ नि त्यसको कथानक मैले बिर्सेँ। र राम्रो पुस्तकालय थियो स्कुलमा। त्यो पुस्तकालयमा चाहिँ अब अङ्ग्रेजीका कथाहरू, त्यस्तै नेपालीका कथाहरूबाट अलिकति प्रभाव परेको रहेछ भन्ने अहिले थाहा हुन्छ पछाडि फर्केर हेर्दाखेरि। एउटा घटना चाहिँ म सम्झन्छु। हामी सायद 3-4 कक्षा पढ्दाखेरि म्याडमको नाम मैले बिर्सेँ, सायद सुब्बा म्याडम हो। उहाँले एकदमै गजबको कथा सुनाउनु भयो कक्षामा। तर त्यो कक्षामा चाहिँ त्यो कथा सकिएन किनभने 45 मिनटको पिरियडमा त्यो कथा लामो थियो। एकदमै खुल्दुलीमा उहाँले छोडेर क्लास सकिएपछि पछि हामी साथीहरू छलफल गऱ्यौँ, यस्तो कथा त हामीले कहिले सुनेको थिएन भनेर। अलिक पछि चाहिँ मलाई थाहा भएन कति पछि हो, तर पछि चाहिँ नि केही सिनेमा धेरै हेर्ने साथीहरूबाट यो त यादव की बारात भन्ने फिल्मको कथा पो हो भन्ने पनि हामीले सुन्यौँ, तर अब थाहा छैन। तर त्यो कथाले पनि हामीलाई निकै एउटा जिज्ञासा उत्पन्न गरेको याद छ। र अब जासुसी उपन्यासहरू पढ्ने त्यो चरण त्यहाँबाट सुरु भयो। त्यसपछि 6 सम्म चाहिँ मैले 7 सम्म त मैले गण्डकी बोर्डिङ स्कुल, त्यति बेला चाहिँ तत्कालिक नेपाल आदर्श माध्यमिक विद्यालय भन्थ्यो, को एजुकेसनमा गइसकेको थिएन त्यति बेला। पछि चाहिँ नि 7, 8, 9 मा धेरै धेरै चर्को भएको छ। धेरै चर्को भयो। अलिक घटाउँदा थोरै घटाउँदा फरक पर्दैन। थोरै घटाउँ एकछिन। पछि चाहिँ 7 देखि 10 कक्षा चाहिँ मैले भैरुवामा सरस्वती माध्यमिक विद्यालयमा पढेँ। त्यति बेला चाहिँ अब पुस्तकसँग त्यत्रो चाहिँ नि जम्का भेट त भएन, तर त्यहाँको एउटा चाहिँ नि सायद ज्ञान ज्योति पुस्तकालय हुनुपर्छ नाम त्यसको। भैरा स्कुलकै अगाडि त्यो पवन मिष्ठान भण्डारको पछाडि थियो। त्यहाँ म गइरहेको थिएँ। कमिकहरू धेरै पढेँ मैले त्यहाँ। र मुक्ता, सरिता, धर्मयुग, कादम्बिनीहरू मैले धेरै पढेँ त्यहाँ। नेपाली पत्रिकाहरू पनि र दैनिक समाचारहरू पनि, विशेष चाहिँ गोरखपुरदेखि निस्किने आज र दैनिक आज र अर्को दैनिक जागरण सायद हो, दिनमान पनि पढियो अर्को पुस्तकहरू। र अलिकति व्यवस्थित पुस्तक पढ्न चाहिँ नि एसएलसी दिइसकेपछि काठमाडौँ आउँदाखेरि नै हो। विशेष गरेर यो ब्रिटिस लाइब्रेरी न्यु रोडमा रहेको र यो कान्तिपथमा रहेको अमेरिकन लाइब्रेरीमा बेला बेलामा पुग्थेँ बेला बेलामा। पछि त म सदस्य पनि बनेँ। अनि केही
अङ्ग्रेजी साहित्यसँग चाहिँ नि अलिकति बढी थोरै भए पनि परिचित हुने मौका मैले त्यति बेला पाएँ। यसरी एउटा चाहिँ नि सायद एउटा अन्तर्मुखी स्वभावको कारणले पनि र प्लस चाहिँ परिवारसँग सानैदेखि अलि टाढा बसेर पढ्नुपर्ने कारणले र केही पुस्तकहरू चाहिँ नजिक भएको हुनाले पढ्ने बानी परेको हुनाले चाहिँ मैले किताबसँग अलिकति अर्ली अन धेरै चाँडो चाहिँ नि मैले सङ्गत गरेँ जस्तो मलाई लाग्छ अहिले सोच्दाखेरि। तर मुख्य चाहिँ अब अनि पोखरामा त्यसपछि बिएससी गरेँ। बिएससी गर्दाखेरि होइन हेटौडामा बिएससी गरेँ 42-44मा। आइएससी गरेँ अब रेन्जर कोर्स। त्यति बेला पनि पुस्तकालयमा पाठ्यक्रमभन्दा बाहेक अन्य पुस्तकहरू पनि पढ्थेँ। कमै पढ्थेँ त्यति बेला, किनभने पुस्तक त्यहाँ चाहिँ त्यति साहित्यिक पुस्तकहरू थिएन। 47-50मा पोखरामा बिएससी गरेँ वन विज्ञान अध्ययन संस्थान हरियो खर्कबाट। त्यहाँ चाहिँ निकै त्यहाँको पुस्तकालयमा चाहिँ साहित्यिक पुस्तकहरू पनि थियो। म चाहिँ नि वन र वातावरणको विषयका पुस्तकहरू जति पढ्थेँ लगभग त्यति नै म त्यो पढ्थेँ। साहित्यिक पुस्तकहरू पनि पढ्थेँ। धेरै पढेँ मैले त्यहाँ धेरै त थिएन तर पनि दर्जन पढेँ मैले त्यहाँ। अनि त्यसपछि चाहिँ अब ठ्याक्कै एकजना साथी हुनुहुन्थ्यो त्यहाँ क्याम्पसको गेटमा बस्ने, छम गुरुङ। अब नाम चाहिँ साहित्यिक नाम मैले अहिले ठ्याक्कै बिर्सेँ, छम गुरुङ हो, मैले पहिलादेखि चिन्ने। उहाँले चाहिँ नि पोखरेली युवा सांस्कृतिक परिवारको एउटा चाहिँ नि मासिक समता काव्य सन्ध्या भन्ने हुन्छ, जाउँ न दाइ भन्नुभयो। अनि म त्यहाँ गएपछि म त्यहाँ जाने, कविता सुन्ने, सुनाउने, परिचय हुने त्यो दौड सुरु भयो। त्यस कारणले एउटा साहित्यिक सङ्गति पनि पहिलोपटक व्यवस्थित हिसाबले बनेको नै पैसोबाटै हो। पछि सँगसँगै कविता यात्रा आन्दोलनमा जोडिए सौरभक्त दाई लगायत अन्य सहकर्मी साथीहरूसँग। त्यसपछि विभिन्न ठाउँमा जाने, तदस्थानीय कविताहरू वाचन गर्ने, रचना गर्ने, अनि स्थानीय लेखकहरूको पनि कविता सुन्ने र सबभन्दा कुरो चाहिँ प्रकृति र संस्कृतिलाई नजिकबाट बुझ्ने र अलिकति सकिन्छ भने जति सकिन्छ यो मिथहरूलाई, पुरा कथाहरूलाई, लोककथाहरूलाई टिप्ने, बिम्बको रूपमा त्यसलाई चाहिँ प्रयोग गर्ने भनेर हामी केही प्रयास गऱ्यौँ। त्यति नै बेला चाहिँ नि मैले आफ्नो कविता सङ्ग्रह 53 सालमा यो शब्दहरूको देश मेरो पहिलो निस्कियो, मैले निकालेँ। अनि पछि बिस्तारै चाहिँ मेरो कविताले मैले सोचे जसो, अब मैले त्यो सोचाइ कति चाहिँ त्यो व्यवहारिक थियो त्यो आफ्नो ठाउँमा छ, तर त्यति संवाद गरेन कि भन्ने मलाई लागेपछि म चाहिँ अलिकति गद्यतिर लागेँ, निबन्ध विधातिर बढी लागेँ। र त्यो लाग्नुको पछाडि चाहिँ नि अब कवि ईश्वर बल्लभ दाईको पनि ठुलो योगदान छ। उहाँले चाहिँ इन्करेज गर्नुभयो होइन, कविता लेख्नेले गद्य पनि लेख्नुपर्छ, कविको लागि त गद्य नै कसी हो भन्ने कुरा पनि उहाँले गर्नुभएपछि गद्यमा हात हाले। र कविताभन्दा गद्यमा केही पाठकहरूले चाहिँ नि फिडब्याक दिएको हुनाले मलाई के लाग्यो भन्दाखेरि पक्कै पनि यसले संवाद गरेछ कि भन्ने मलाई लागेको हुनाले म अलिकति त्यतातिर बढी नजिकै चाहिँ गएँ। तर मुख्य कुरो चाहिँ नि कुनै पनि लेखकले किन लेख्छ भन्ने कुरो चाहिँ नि सबभन्दा महत्त्वपूर्ण प्रश्न हुँदो रहेछ जस्तो लाग्छ अहिले सोद्धाखेरि। किन लेख्छ त उसले, होइन? नलेखे पनि त हुन्थ्यो नि, किन लेख्छ त उसले? वर्षौँ लगाएर किन लेख्छ त? विशेष गरेर हाम्रो सन्दर्भमा जहाँ चाहिँ नि लेखनले जीविकोपार्जनलाई उति साह्रो सहयोग गर्दैन। अब केही अपवादहरू छन् निश्चित रूपमा, त्यही पनि मैले पनि त्यस्तै केही प्रश्नहरू आफूलाई गरेँ। यो प्रश्न नै आफूलाई गर्ने प्रश्न हो। र 53 सालमा चाहिँ म अलिकति निराशाको क्षणबाट थिएँ। अब निराशाको क्षण किन भन्दाखेरि अब त्यो उमेरमा 25-26 वर्षको उमेरमा धेरै आकाङ्क्षाहरू हुन्छ, सपनाहरू हुन्छ, इच्छाहरू हुन्छ, तर न त्यसमा आफ्नो स्किल हुन्छ, न आफ्नो क्षमता हुन्छ, न आफूसँग अरू रिसोर्सेसै हुन्छ, न चाहिँ नि एउटा चाहिँ सम्बन्धको दायरा नै हुन्छ। त्यस कारणले त्यो स्वाभाविक पनि रहेछ अहिले सोच्दाखेरि। त्यति बेला चाहिँ नि कविता सङ्ग्रह लेख्दाखेरि कविता सङ्ग्रहको आफ्नो अगाडिको फरवर्ड भन्छौँ जुन हामी प्राक्थन, त्यसमा मैले लेखेको छु मेरो निम्ति चाहिँ नि लेखन भनेको आत्मनिस्वार्थको मृत्यु हो, जहाँबाट म आफ्नो जीवन थाल्छु भनेर लेखेको छु। अहिले सोच्दाखेरि चाहिँ नि मैले
मेरो सुरुवाती सङ्गालो अथवा कविता सङ्ग्रह शब्दहरूको देशलाई चाहिँ एउटा उज्यालोतिर छिर्ने एउटा प्रथम झ्यालको रूपमा हेरेको छु कि हेरेको रहेछु भन्ने मलाई लाग्छ। र त्यो वास्तवमा चाहिँ नि अहिले सोच्दाखेरि उज्यालोतिर उन्मुख हुने जुन प्रयास छ मेरो, त्यो मैले धेरै राम्रो प्रयास चाहिँ नि बुझिकन नबुझिकन गरेको रहेछु भन्ने मलाई अहिले चाहिँ बोध हुन्छ। सायद चाहिँ नि उज्यालोतिरै जानुपर्छ, एउटा चाहिँ नि नकारात्मकबाट सकारात्मकतातिर जाने, अथवा नकारात्मकताबाट चाहिँ अलिकति आलोचनात्मकतिर जानुपर्छ, यो चाहिँ अलिक काँचोपनबाट अलिकति परिपक्वतातिर जानुपर्छ भन्ने सोच चाहिँ नि अब कसो कसो चाहिँ नि सायद त्यसले गाइड गरे जस्तो अहिले सोच्छु लाग्छ। तर यो प्रश्न चाहिँ किन लेख्छु भन्ने प्रश्नको उत्तर चाहिँ नि समयक्रममा बदलिँदै पनि जाँदो रहेछ, जुन हामीले सुनेका पनि थियौँ, तर मेरो अनुभवले पनि मलाई त्यही भन्यो, मेरो अनुभव पनि त्यही छ। अलि पछि चाहिँ नि सायद 58 सालको कि 48 सालको निबन्ध सङ्ग्रहमा आउँदाखेरि मैले फेरि त्यही प्रश्नलाई फेरि के हो त उत्तर अहिलेको समयमा भनेर पर्खेल्दाखेरि कलाको विचार यात्रा भनेर मैले भनेको छु। तर अहिलेको पछिल्लो समयमा, अहिले आजको समयमा 77 मा आउँदाखेरि त्यो जवाफ फेरि बदलिएको छ, अहिले त्यही छैन। दोस्रो परिभाषा चाहिँ मलाई अलिक क्लिसे लाग्छ, एकदम जेनेरिक छ। अहिले चाहिँ नि किन लेख्छ भन्ने प्रश्नमा मेरो अहिलेको समय बिन्दुमा मेरो जवाब चाहिँ मैले आफूले पाएको के छ भन्दाखेरि, अब हामीले चाहिँ वास्तवमा कथा भन्न खोज्छौँ, एउटा स्टोरी टेलिङ गर्न खोज्छौँ हामीसँग, त्यो एउटा वृत्ति हुँदो रहेछ एउटा चाहिँ हामीसँग भित्र। अब कसैले त्यो कथा कविता मार्फत भन्छ, कसैले आख्यान मार्फत भन्छ, कसैले कथाइ मार्फत भन्छ। मैले चाहिँ सायद विविध कारणले, आफ्नो क्षमताको कारणले, आफ्नो रुचिको कारणले, क्षमताको कारणले भन्दा अन्य विधामा क्षमता कम भएको कारणले पनि हुनसक्छ, क्षमता अथवा देरक नट ट्यालेन्ट, गद्य विद्या रोजे जस्तो लाग्छ मलाई। र त्यो कथा चाहिँ वास्तवमा चाहिँ आफ्नो समाजको वरिपरि रहने घटनाहरू, आफ्नो समाजका वरिपरि रहने पात्रहरूसँगको अन्तर्संवादबाट आउने सम्बन्धित जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ हामी चाहिँ समाजभन्दा पनि पर गएर केही चाहिँ नि जिज्ञासाका प्रश्नहरू पनि सोध्छौँ। हामी मानिस चाहिँ अलिकति अद्भुत प्राणी नै हो। कहिले यो संसारमा मेरो स्थान के हो त, के छ त वास्तवमा, कस्तो हो त मैले बाँच्नुपर्ने जीवन भनेको, मेरो जीवनको अर्थ के हो, मृत्यु चिन्तन पनि गरिन्छ कहिले कहिले। त्यो अहिले कम छ, पहिला अलिक बढी गर्थेँ म। तर धेरै चाहिँ अहिले मलाई चाहिँ नि आफू वरिपरिको समाजको सम्बन्ध, घटना, प्रवृत्ति सँगको अन्तर्संवादबाट जे धारणा भन्छ त्यसलाई किन कलात्मक प्रस्तुति नगर्ने गद्यको मार्फत भन्ने हिसाबले म लेख्छु जस्तो लाग्छ। अब थाहा छैन के भन्दाखेरि अबको 10 वर्षपछि पनि त्यही परिभाषा मेरो हुन्छ कि हुँदैन। तर एउटा अर्को हामीले यसै सन्दर्भमा कुरा गरिराख्दाखेरि साहित्य यति निर्बन्ध हो कि यसलाई परिभाषाको आवश्यकतै छैन भन्ने पनि हामी देख्छौँ। धेरै साहित्यकारहरूले भन्छ पनि, त्यो उहाँहरूको स्वतन्त्रता पनि हो। साहित्य नलेख्न त मान्छे स्वतन्त्रता छ भने साहित्यको परिभाषा हुन आवश्यक छैन भन्ने स्वतन्त्र किन नहुने भन्ने पनि हो। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि, कम्तीमा मलाई के जच्यो भन्दाखेरि, प्रत्येक व्यक्तिले साहित्य किन लेख्छ भनेर उसले उसको आफ्नो एउटा चाहिँ आफ्नो एउटा पर्सनल एउटा जर्नी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब किनभने त्यो एउटा गोल राखिसकेपछि उसको खोजीलाई त्यसले अलिकति चाहिँ दिशानिर्देश गर्छ कि जस्तो मलाई लाग्छ। अब प्रत्येक व्यक्तिको आफ्नो संसार हुन्छ, ऊ एउटा समाजको प्राणी हो, ऊ संसारसँग, ऊ समाजसँग जोडिन्छ, तर पनि उसको आफ्नो माइक्रो वर्ल्ड हुन्छ नि त, उसको आफ्नो एउटा संसार हुन्छ। त्यो संसारलाई उसको फ्यामिली ब्याकग्राउन्ड, पारिवारिक पृष्ठभूमि, उसको शिक्षा, उसको चाहिँ नै उसले पढ्ने पुस्तकहरू, उसको आफ्नो अनुभव, उसको यात्रा सबैले उसलाई निर्देशित गर्छ नि। त्यो हुनाले प्रत्येक अर्को लेखकसँग हुबहु मिल्दैन, कसैसँग बढी मिल्छ, कसैसँग कम मिल्छ। त्यो हुनाले व्यक्तिले आफ्नो बाटो तय गर्ने हो, तर सहिष्णु हुँदै, अन्य बाटोहरूप्रति पनि सहिष्णु हुँदै बाटो तय गर्ने हो भन्ने हो। किनभने लेखन पनि एउटा यात्रा नै हो, जीवनको एउटा यात्रै हो।
अघि मैले भने जस्तो किन लेख्छ भन्ने प्रश्न मुख्य हुन्छ र अब पछिल्लो समय त म अलिक गद्य लेखनमै म बढी लागेको छु। अब यो वर्ष चाहिँ अब कोरोनाले अलिकति बिथोलेको हुनाले त्यो सम्भव भएन, नत्र यो बुक हिल पब्लिकेसनबाट एउटा निबन्ध सङ्ग्रहको प्रकाशनको तयारीमा पनि हामी थियौँ। अब कोरोनाको स्थिति हेरिकन त्यो आउँछ नै समयक्रममा। अब धेरै राम्रा पुस्तकहरू छन् संसारमा, हाम्रो समाजमा, नेपाल भित्र, नेपाल बाहिर धेरै राम्रा चलचित्रहरू बनेका छन्, धेरै राम्रा सङ्गीतहरू छन्, धेरै राम्रा पेन्टिङहरू छन्। यो यति विशाल छ, अथाह छ कि कहिले कहिले बढी लाग्दाखेरि आफ्नो सीमितताको बोध एकदमै तीव्र हुन्छ मलाई, र त्यो त्यो स्वाभाविकै रहेछ जस्तो लाग्छ। त्यस कारणले प्रभावहरू धेरै हुन्छ। कसैले चाहिँ नि मलाई खासै प्रभाव परे छैन भन्दाखेरि भन्छ भने म त्यति त्यसलाई विश्वास गर्दिनँ, किनभने बग्रेल्ती छन् राम्रा रचनाहरू। तर आफ्नो रुचिको चाहिँ आजभोलि अलिकति आफ्नो रुचिको विषय पढ्नुपर्छ भन्ने हिसाबले अलिक वन वातावरणको विषय पनि मेरो प्राथमिकता परेको हुनाले साहित्यमा म अलिक बढी चाहिँ नि नन फिक्सनहरू गएर आख्यान पढ्छु, र कहिले कहिले चाहिँ म आख्यान पनि पढ्छु। कविता त मेरो सबभन्दा मनपर्ने नजिकै विधा नै भइहाल्यो, र अन्य विधाभन्दा कविता मेरो विचारमा सबभन्दा उत्कृष्ट विधा हो जस्तो लाग्छ। सबै विधाका आफ्नो सबलता दुर्बलता सीमाहरू हुन्छन्, त्यही पनि एउटा कम्पेरेटिभ एनालाइसिस गर्नु पर्यो भने कविता चाहिँ कविता नै हो। त्यसको स्थान चाहिँ नि अलिकति विशिष्ट छ भन्ने मलाई लाग्छ। यति नै होला मोटामोटी मैले आफ्नो कुराहरू राख्नुपर्ने। यदि कसैको केही प्रश्नहरू छ भने अर्को 20 मिनट जति, 25 मिनट जति, आधी घन्टा जति मैले अहिले बोलेँ, 10 मिनट ढिलो भए पनि राख्न हुन्थ्यो जस्तो लाग्छ। के गर्दा ठिक होला? मैले अहिले चाहिँ यसो केही साथीहरूको कमेन्टहरू हेर्दाखेरि चाहिँ केही प्रश्न छ भने त्यसलाई किन प्रयास नगर्ने भनेर हेरेँ, तर सरस्वती मैले यहाँ देखिनँ। त्यो हुनाले चाहिँ म केही कुराहरू गर्छु, किताबको कुराहरू जसले मलाई जसले मलाई प्रभाव पारे। धेरै छन् मनपर्ने लेखकहरू, पुस्तकहरू। अब कति सम्भव छ, मलाई आख्यान साहित्यमा विशेष गरी उपन्यासकारमा मनपर्ने चाहिँ धच गोतामे हो। उहाँको घामका पाइला मलाई बेजोड लाग्छ। र निबन्ध विधामा अलिकति नजिकेपछि मैले धच गोतामेको निबन्ध सङ्ग्रहहरू पनि मैले पढेँ। निबन्ध विधामा रुचि राख्ने पाठकले, लेखकले धच गोतामेलाई छोड्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ, किनभने ग्रेट राइटर हो जस्तो मलाई लाग्छ। आख्यान साहित्यमा कुरा गर्दा नारायण ढकालको प्रेतकल्प, नयनराज पाण्डेको उलार, पारिजातको पुरै भएन, शिरीष कपुर, भुपिनको मैदारो, छन् अहिले सरस्वती मैले भन्नु पर्दाखेरि, सरुभक्तको पागल बस्ती। निबन्धको कुरा गर्दाखेरि चाहिँ नि नारायण ढकालका निबन्धहरू, खगेन्द्र सङ्ग्रौलाको निबन्धहरू मलाई उत्तिकै मनपर्छ। त्यसपछि चाहिँ नि निबन्ध नभनौँ तर गैर आख्यानको कुरा गर्दा यज्ञेशको भुइँया पछिल्लो समयमा आएको निकै राम्रो कृति हो। त्यो चाहिँ नि पढ्दाखेरि हामी पाठकलाई त्यसले
सघाउँछ हाम्रो यात्रामा, हाम्रो लेख्नेहरूलाई, पाठकलाई सघाउँछ नै। केही फिक्सनको कुरा गर्दाखेरि अब नगरकोटीको फोसिल विशेष गरेर चाहिँ कल्पनाशीलतालाई कतिसम्म परसम्म लग्न सक्छ भन्ने सन्दर्भमा नगरकोटीलाई पढ्दाखेरि त्यसले हामीलाई एक खालको प्रभाव दिन्छ। अर्को चाहिँ नि मेरो शब्दचित्रहरू यो प्रोफाइल लेख्नेमा चाहिँ राजकुमार बानिया मलाई चाहिँ मास्टर प्रोफाइल जस्तो लाग्छ। गरिमाको विशेष चाहिँ नि यो नयाँ नौलो नवीन र पछिल्लो समयमा चाहिँ नि यो नेपाल साप्ताहिकमा उहाँको शब्दचित्र जुन आउँथे विभिन्न फाँटका व्यक्तित्वहरूको शब्दचित्र जुन शैली जुन शिल्पमा उहाँले खिप्थ्यो त्यो अद्भुत छ। त्यो अब केही लिभिङ पोएटहरूको कुरा गर्दाखेरि अब धेरै अगाडिदेखि जाँदाखेरि समय अभावले सम्भव पनि हुँदैन। श्रवण मुकारुम, भूपेन, अभय श्रेष्ठ, उपेन्द्र सुब्बा, सरस्वती प्रतीक्षा, सरिता तिवारी, स्वप्निल स्मृति, थुप्रै छन्। कथामा चाहिँ एउटा मनु ब्राजाकी पनि हो, मैले छुटाउन नहुने मनु ब्राजाकी अद्भुत हो। त्यस्तै राजब अद्भुत लेखकहरू लाग्छ। अब यसको लामो छ किनभने अब दर्जनौबाट छान्ने कुरा हो। कवितामा आहुतिको गौगोरो मैले सम्झेँ। केही अङ्ग्रेजी साहित्यको कुनै नाम लिँदाखेरि अब अहिले पछिल्लो समयमा अलिकति मैले बढी पढेको चाहिँ अलिकति नन फिक्सनमा यो ड्यानियल क्यानेम्यान्सको यो चाहिँ नि थिङ्किङ फास्ट एन्ड स्लो गजबको किताब छ। अलि अगाडि पढेको ज्याक केरुकको चाहिँ नि अन द रोड, तुर्गेनेभको फादर एन्ड सन, र त्योभन्दा अगाडि पढेको मलाई अलिक बिथोलेको 15-20 वर्ष अगाडिको त्यो एउटा चरणमा धेरै डिस्टर्ब गरेको यो जेन एन्ड द आर्ट अफ मोटरसाइकल मेन्टेनेन्स र लीला यो रोबर्ट एम पिर्सिकको दुईटा उपन्यास पनि हो। अब एउटा चाहिँ यही कार्यक्रमको समय छ। अब समय छ अहिले यहाँ त्यस्तो कुनै पनि प्रश्नहरू आएको छैन, त्यही कारणले म अलिकति अर्को समय लिन चाहन्छु अर्को विषयमा के भन्ने विषयमा चाहिँ नि जस्तो यसैको एनाउन्समेन्टमा पनि बुका होलिसको सगुना शाहजीले त्यो परिचय दिँदाखेरि उहाँले मेरो पुरानो किताबको एउटा हरफलाई उद्धृत गर्नुभएको छ। त्यो सायद चाहिँ नि मेरो निबन्ध सङ्ग्रहको ब्याक कभरमा थियो। प्रकृतिलाई नै ईश्वरको स्वरूप मान्ने भन्ने छ। त्यो मैले किन त्यस्तो भने त भन्ने कुरा सायद अलिकति सान्दर्भिक होला, रोचक होला। पछिल्लो समयमा विशेष गरेर मैले यो आफू जीव विज्ञानको विद्यार्थी भएको हुनाले, यो इन्भाइरोमेन्टल साइन्सको विद्यार्थी भएको हुनाले मैले डार्विनको चाहिँ नि भोयाज अफ चार्ल्स डार्विन भन्ने यो बिबिसीको एउटा चाहिँ नि 7वटा सिरिजको एउटा डकुमेन्ट्री मैले हेरेँ, दोहोऱ्याएर 2 पटक हेरेँ, कम्ती अब 2 वर्षको अन्तरालमा। अनि त्यसपछि फेरि यो रिचर्ड डकिन्सको द गड डेलुजन, उसको चाहिँ नि यो निबन्ध सङ्ग्रह, अनि केही लेखहरू मैले पढेँ। अनि मलाई चाहिँ नि पहिला पनि कता लागिरहेको, तर पछि अझ प्रष्ट भयो त्यो उहाँहरूको त्यो तर्क, उहाँहरूको चाहिँ नि खोज अनुसन्धानको निचोड सुनेर। यो चाहिँ नि हामीले वरिपरि प्रकृतिलाई नै हेऱ्यौँ भने पनि प्रकृतिको चाहिँ नि यस्तो एउटा चाहिँ नि अद्भुत संयोग हामीले यहाँ फेला पर्छौँ, देख्न सकिँदो रहेछ। अब जस्तो त्यो कम्प्लेक्सिटी
है त्यो सूक्ष्मता त्यो खालको चाहिने कम्प्लेक्सिटी भन्छ अब त्यसलाई के भन्ने त्यो खालको सूक्ष्मता चाहिँ प्रकृतिमै छ हामीले मान्छेले परिकल्पना गरेर त्यो सूक्ष्मता त्यो दैवीयपन चाहिँ हामीले ईश्वरमा आरोपित गऱ्यौँ तर म एज अ नेचुरल साइन्सको विद्यार्थीको हिसाबले मेरो लागि प्रकृति नै ईश्वर हो भन्नको पछाडि त्यो सूक्ष्मता त्यो डेलिकेसी के जस्तो अब एउटा माकुराको जालोलाई हेऱ्यौँ भने पनि अद्भुत हिसाबले उसले जालो बुन्छ तर ऊ आफू त्यसमा चाहिँ नै अल्झिँदैन नि त है हाम्रो लागि त्यो एउटा सानो निम्सरो किरा जस्तो हामीले मान्छौँ तर त्यो त्यो बुन्ने जुन कला उसले प्रकृतिले उसलाई दिएको छ नि त्यो त हामीसँग पनि त छैन नि त अब चमेराले चाहिँ नि राति गुफाबाट बाहिर निस्कँदाखेरि गर्ने जुन चाहिँ नि उसको लोकोमोसन छ अब के भनौँ त्यसलाई त्यो चाहिँ नि त्यो ऊ चिच्याउँछ र चिच्याउँदाखेरि त्यो गुफामा त्यसको प्रतिध्वनि आइसकेपछि त्यो प्रतिध्वनिलाई मापन गरेर उसले कहाँ त्यो भित्ता छ कहाँ छैन भनेर आफ्नो चाहिँ नि बाटो तय गर्दै जुन चाहिँ नि यो इको नेभिगेसन भनौँ न छ त्यो गजबकै छ त्यो वास्तवमा हामी चमत्कृत हुन्छौँ मान्छेकै मस्तिष्कभित्रको न्युरोनको पनि सञ्जालै हेर्ने हो भने पनि अब त्यो बिलियन्स अफ न्युरोन्स भन्ने छ हामीले पढ्छौँ सुन्छौँ होइन न्युरोलोजिकल साइन्समा र यसरी प्रकृतिमा हेर्दाखेरि पनि यति ठुलो कम्प्लेक्स र अझ फुड चेनलाई हेरौँ न फुड चेनलाई खाद्य जालोलाई हेऱ्यौँ भने पनि त्यो कस्तो अद्भुत संयोग है त्यो हुनाले पनि त्यो धेरै व्यक्तिहरू चाहिँ नि गडलाई देखेर अथवा गडलाई मान्दा अथवा भगवानको सिर्जनामा जति विस्मय हुन्छ त्यो विस्मय म चाहिँ बढी प्रकृतिबाट हुने हुनाले मैले प्रकृतिलाई नै वास्तवमा ईश्वर हो भने मेरो लागि ईश्वर त वास्तवमा जुन हामीले जुन मान्छेको जस्तो छ भनेर यो सोच्छौँ नि यो मान्छेको जस्तो सशरीर छ भनेर जुन सोच्छौँ त्यसमा त मेरो विश्वास छैन यो प्रकृतिकै रचना नै एकदमै बिल्कुल संयोग हो म कन्भिन्स छु यसको प्रयोजन पनि छैन रहेनछ त्यही हुनाले हामीले आफ्नो जीवनमा प्रयोजनको खोजी गर्छौँ फेरि त्यो स्वाभाविक पनि छ तर ब्रह्माण्डकै अथवा लाइफकै प्रयोजन के हो भनेर हामीलाई आफूलाई एउटा चाहिँ होमोस्यापियन्स एउटा चाहिँ नि प्रजातिको स्केलमा राखेर हेऱ्यो भने चाहिँ देखिँदैन त्यो तर हामीले फेरि खोज्छौँ चाहिन्छ भन्छौँ एउटा चाहिँ नि आलम्ब चाहिन्छ एउटा चाहिँ नि खुटी चाहिन्छ एउटा एङ्कर चाहिन्छ भनेर लाग्छौँ जुन स्वाभाविक पनि छ अर्थको खोजी भनौँ त्यसलाई मोटामोटी यति नै हो एउटा कविता म वाचन गर्न चाहन्छु अलिकति समय छ 10 मिनट मैले भने मेरो पहिलो 2टा सङ्ग्रह त कविता सङ्ग्रह नै हो किनभने हामी वरिपरि हेर्दाखेरि पनि र धेरै साहित्यकारहरूसँगको हाम्रो सम्बन्ध परिचयले हामी थाहा पाउँछौँ धेरै साहित्यकारहरूको पहिलो प्रवेश बिन्दु चाहिँ प्रवेश विधा चाहिँ हाम्रो कविता नै हामी देख्छौँ मुक्तक कविता नै देख्छौँ मैले पनि साहित्यको सुरुवात चाहिँ नि कविताबाटै गरेँ 53 सालमा शब्दहरूको देश त्यसपछि दोस्रो पुस्तक 56 सालमा लामो कविता सरुभक्तहरू भन्नेबाट र अब गद्य साहित्यसँग अलि बढी नजिकिए पनि कविता छुटेको छैन रहेनछ र यही अस्ति यो असारको 23 गते चाहिँ एउटा कविता छोटो कविता लेखेँ विद्रूप समय भनेर मैले लेखेपछि फेसबुकमा पनि पोस्ट गरेँ म त्यो चाहिँ पढ्न चाहन्छु सहकारीबाट 1 लाख ऋण लिएर बाउ चौरी किन्छ त्यसको पछि दुःख र अभाव लखेड्दै र भिर पहरा खेप्दै लेकाली खर्क उक्लन्छ सहरमा डेरा गरी बस्ने भर्खर जागिर लागेका छोरा सहरमा डेरा गरी बस्ने भर्खर जागिर लागेको छोरो
1 लाखमा एप्पलको गेमिङ कम्प्युटर किन्छ र युद्ध विमान उडाउँछ, गोला बारुद वर्षाउँछ, हिमाली भूभागहरूमाथि याक चौरी र गोठालाहरू तर्साउँदै। यसको थोरै रचना गर्व भन्दाखेरि उपयुक्त नै होला। मैले अहिले एकजना केयुको मास्टर्स स्टुडेन्टलाई म उसको रिसर्चमा एज अ सुपरभाइजरको रूपमा मैले अहिले गाइड गरिरहेको छु र उसको स्टडी एरिया चाहिँ नि रसुवा जिल्लाको एउटा तामाङ गाउँ हो, जहाँका अधिकांश व्यक्तिहरू खेतीपाती र पशुपालनमा पनि चौरी याक पालनहरू गर्छन्। र त्यो थेसिस हेर्ने क्रममा 1 लाख जतिमा याक चौरी किन्न पाइँदो रहेछ भन्ने मलाई थाहा भयो। त्यो एउटा चाहिँ नि दिमागमा रहिरहेको जानकारी फ्रेस र तत्कालै चाहिँ अहिले विशेष गरेर कोरोनापछि अब अनलाइन क्लासहरू स्कुलले सुरु गरेपछि छोरीको लागि एउटा ल्यापटप किन्नुपर्ने भयो र म बजारमा लागेँ किन्नको लागि र मोटामोटी 50-60 हजारदेखि अब मिडियम रेन्जको 70-80 हजार र बढीमा त 1 लाखदेखि अब 1.5 लाखसम्म पनि छ। तर मिडियम रेन्जको 70-80 हजारदेखि लिएर अलि राम्रो लिने हो भने 1 लाख रुपियाँ जति पर्दो रहेछ। र मलाई थाहा पनि थिएन, धेरै हेर्दै जाँदाखेरि अहिले गेमिङ कम्प्युटर भन्ने पनि धेरै बजारमा रहेछ र गेम खेल्नको लागि त्यो कम्ती नै 1 लाखदेखि माथि पर्दो रहेछ। अब गेमिङ कम्प्युटरमा प्रायः त युद्धकै कुराहरू हुन्छ होइन, एडभेन्चर अनि वारहरू हुन्छ। अनि मलाई ठ्याक्क लाग्यो 1 लाखमा उता याक चौरी पनि आउने, 1 लाखमा यता चाहिँ गेमिङ कम्प्युटरको पनि 1 लाख पर्ने भनेपछि मैले त्यो एउटा चाहिँ नि समयको एउटा विद्रुपता मैले चाहिँ नि एउटा प्यारालल भन्छ नि, एउटा प्यारालल सिनेरियोलाई राखेर विद्रुप समय भनेर राखेँ। रचना गर्भती हो त्यसको। र केही पाठकहरूको, केही चाहिँ नि फेसबुकका साथीहरूको चाहिँ नि कमेन्टबाट हौसला पनि मिलेको छ। राम्रो कविता, साह्रै उत्कृष्ट छैन त्यो, तर सायद सरदर भन्दा राम्रो भयो कि जस्तो चाहिँ मलाई लागेको छ। त्यो एउटा कुरो। केही म सरसर्ती एकपल्ट केही कमेन्टहरू छ कि म हेर्छु। दिलीप अनिकाको फेरि एउटा कविता पनि सुनाउनुहोस् न है भन्ने मैले सुनाएँ, तर त्यो हेर्नुभन्दा पहिला नै मैले सुनाएँ र सायद उहाँले भन्नुभएको त्यो कुरा पनि म देविका तिमिल सिन्हा समीक्षाको साहित्य किनेर कसको लागि लेख्ने भन्ने ठम्मै गर्नुपर्छ। मलाई त्यस्तै लाग्छ। मलाई सुरुदेखि नै त्यो लाग्यो। वाइ भन्ने क्वेसन कि किन भन्ने क्वेसन एकदम महत्त्वको क्वेसन हो जस्तो लाग्छ। त्यसले यात्रामा अलि भित्रसम्म त्यसले लग्नलाई सहयोग गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को एउटा मलाई चाहिँ मेरो केही समय अगाडि 2-4 वर्ष अगाडि, केही समय भन्नाले 2 वर्ष अगाडिको एउटा अन्तर्वार्तामा मैले भने पनि म चाहिँ विधागत स्पष्टताको पक्षधर हो। जस्तो मैले कविता लेखेँ, प्रकाशनमा आयो, अथवा निबन्ध लेखेँ, प्रकाशनमा आयो र धेरै पाठकहरूले, जति पाठकले पढ्छ अधिकांशले मेरो निबन्धलाई कथा भनेर सोच्यो भने चाहिँ नि त्यो मेरो चाहिँ कमजोरी भयो कि भनेर म ठान्छु। अधिकांशले अब 60%, 70%, 80%ले। किनभने विधागत स्पष्टता हुनुपर्छ जस्तो लाग्छ। किनभने कथा के आफ्नो नैसर्गिक तत्त्वहरूको कारणले कथा चाहिँ नि मुक्तकबाट छुट्टिन्छ, कविताबाट छुट्टिन्छ, आख्यानबाट छुट्टिन्छ। निबन्ध के आफ्नो नैसर्गिक विशेषताहरूको कारणले निबन्ध हुन्छ, अन्य विधाबाट छुट्टिन्छ। त्यो हुनाले म चाहिँ नि विधागत स्पष्टताको पक्षधर छु। तर यसको मतलब चाहिँ नि हामीले वरिपरि हेऱ्यौँ भने कथाको रूपमा प्रयोग धर्मी कथाहरूले अकथा पनि लेखेका छन्, त्यत्तिकै रुचाएका पनि छन् पाठकले है। तर मैले त मेरो बाटो हिँड्ने हो नि त। सायद म अलिक कन्जर्भेटिभ पनि छु होइन।
अम, त्यो विशेष गरेर यो उत्तराधुनिक विचारको पक्षधरहरूले चाहिँ नि यो जुन विधा भञ्जन विनिर्माण गर्ने भनेर भन्छन्, विधा भञ्जनको वकालत गर्छन्। अ, तर मेरो सन्दर्भमा मलाई के निको लाग्छ भन्दाखेरि मैले कविता लेखेपछि धेरैले केही अपवाद हुनसक्छ, तर धेरैले चाहिँ नि यो कविता लेखेको रहेछ भनेर उहाँहरूले चाहिँ नि बुझिदियो भने चाहिँ नि म सफल, कम्तीमा पनि सफल भएँ कि। अथवा मैले निबन्ध लेख्दाखेरि यो त निबन्ध हो है, यो कथा होइन, यो आख्यान होइन भनेर धेरैले बुझ्यो भने म सफल भएँ कि। तर मैले एउटा निबन्ध लेख्ने, धेरै पाठकले तपाईँको कथा त धेरै चाहिँ नि प्रभावकारी लाग्यो भने अरूको हकमा म भन्न सक्दिनँ, किनभने मैले भन्ने त आफ्नै हकमा भन्ने हो। मलाई चाहिँ त्यसले पिर पर्छ, किन मैले त लेखेको त निबन्ध हो, कथा होइन। निबन्ध गैर आख्यान विधा हो, कथा आख्यान हो। त्यसको मतलब चाहिँ नि गैर आख्यानमा चाहिँ नि निबन्धमा चाहिँ नि कथा तत्त्व नहुने भन्ने होइन, तर यति हुँदैन कि त्यो गैर आख्यान चाहिँ नि आख्यानको रूपमा चाहिँ नि परिणत नहोस्। त्यस कारणले कति भन्ने कुरो लेख्नेले अलिकति विचार पुर्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। कविता, धेरैको कविता पनि सुनौँ भन्ने भएको हुनाले मैले कविता पढेँ। एउटा अलिकति रमेश चन्द्र अधिकारीको मैले यसमा अलिक कमै हेरेको रहेछ, स्क्रोल गर्दा पनि सबै स्क्रोल नभए रहेछ। रमेश चन्द्र अधिकारीले भन्नुभएको छ, कविता लेख्ने जमातमा पछिल्लो समय ग्रुपिजम बढ्दछ, जुन वैचारिक रूपमा पनि बढ्दछ। अझ स्वघोषित मपाइका कारण पनि, यसमा हजुरको धारणा? अब मैले कवितालाई अलिक नजिकबाट नहेरेको हुनाले त्यति फलो मैले गरेको छैन। अहिले केही पढ्छु, तर पछिल्लो समयमा मैले कविता धेरै पढेको छैन, त्यो हुनाले मलाई ठ्याक्क भन्न पनि गाह्रो छ। तर मलाई पनि लाग्छ केही हदमा ग्रुपिजम चाहिँ नि छ है, ग्रुपिजम छ। तर हामीले छुट्याउनु पर्ने चाहिँ विचार समूह र ग्रुपिजमको बिचमा पनि भेद छ, फेरि त्यो पनि छुट्याउनु पर्छ होइन। यदि म चाहिँ नि कुनै एउटा विचार बोकेर लेख्छु, बोकेर भन्नाले फेरि विचार तत्त्व अनिवार्य छ भनेर मानेर लेख्छु भन्न खोजेको, विचारलाई फेरि लास जसरी बोकेर खिचिएर लेख्ने चाहिँ होइन है फेरि। तर चाहिँ नि कन्टेन्ट पनि जरुरी छ, मुख्य त कन्टेन्टै हो होइन। किन लेख्ने भन्ने पनि हो, किन लेख्ने भन्नेले के कारणले लेख्ने हो, त्यो किन लेख्ने भन्ने प्रश्नको किन महत्त्वपूर्ण छ भन्दा त्यसले चाहिँ अभिष्ट खोज्छ नि त, हेतु खोज्छ नि, प्रयोजन खोज्छ नि त होइन। भनेपछि कुन विचारबाट डोरेर लेख्ने भन्ने जवाफतिर त्यसले लग्ने हो नि त। तर किन कसरी लेखिन्छ फेरि शिल्प र शिल्पी पनि हेरिन्छ होइन, शैली शिल्पी पनि हेरिन्छ। तर हामीले ग्रुपिजम छ भन्दाखेरि प्रत्येक विचार समूहलाई हामीले ग्रुपिजम छ भने पनि सायद त्यो चाहिँ सन्तुलित हेराइ हुँदैन। अब ग्रुपिजम भनेको के भन्दाखेरि त्यसको एउटा विशेषता भनेको मेरो नजिकको मान्छे छ विविध कारणले होइन, अब जात मिलेको छ, अथवा वर्ग मिलेको छ, अथवा भूगोल मिलेको छ, अथवा एउटै विधा भएको एउटै विधामा लेख्छौँ हामी, अथवा मेरो छिमेकी हो, अथवा ऊ मेरो स्कुलको सहपाठी हो, क्याम्पसको सहपाठी हो, अब हामी एउटा लाइनको मान्छे हो प्रोफेसनल एरियामा भन्ने लागेको कारणले उसको रचना चाहिँ नि कमजोर छ। तर अब त्यही कारणले चाहिँ नि वाह भनेछ भने त्यो ग्रुपिजम हो। त्यो त्यस्तो बेलामा गर्नुपर्ने त उसलाई बरु वास्तवमा हामी उसको हितैषी हो भने त उसलाई चाहिँ नि बरु बढीभन्दा बढी वस्तुनिष्ठ भएर उहाँलाई चाहिँ नि तपाईँको कमी कमजोरी मैले त यस्तो देखेँ है, के हो विचार गर्नु भन्नु ठिक हो। तर विचार समूह चाहिँ हुन्छ, फेरि साहित्यमा विचार समूह भन्ने हुन्छ। त्यो कसरी आएको छ भन्ने कुरो चाहिँ नि फेरि कलाको हिसाबले त्यो आफ्नो ठाउँमा छ। तर अब अहिलेको हामीले पछिल्लो समयमा हेऱ्यो भने नयाँ नयाँ न्यारेटिभ्सहरू आएको छ होइन, जुन आवश्यक पनि छ होइन, फेमिनिजमको न्यारेटिभ्स। किनभने हो नि त, अहिलेसम्म हामीले महिलाहरूलाई, हाम्रो समाजले, हाम्रो आफ्नो संरचनाले महिलाहरूलाई दबाएरै राखेको त हो नि, दलितहरूलाई दबाएरै राखेको हो, अथवा गरिब विपन्नहरूलाई दबाएरै राखेको हो, अथवा सीमान्तकृत आदिवासीलाई दबाएर राखेको त हो नि,
अथवा विदेशको सन्दर्भमा कुरा गर्ने असेत काला जातिलाई गोरा जातिलाई दबाएर राख्यो। त्यस्तो बेलामा एउटा वैचारिक सङ्कथन एउटा चाहिँ न्यारेटिभ्सलाई म लिएर चाहिँ साहित्य सिर्जना गर्छ भने त्यो विचार समूह हो, त्यसलाई चाहिँ नि हेल्दीली लिनुपर्छ भन्ने लाग्छ मलाई। यसमा मेरो विचारमा चाहिँ नि हामी चाहिँ नि न्युट्रल त हुन सक्दैनौँ होइन, हामी राइटर न्युट्रल हुँदैन, यो त सबैलाई पनि थाहा छ। कति सक्छौँ कति सक्दैनौँ त्यो चाहिँ नि फेरि प्र्याक्टिसको कुरा हो। तर इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ, फेरि इन्डिपेन्डेन्ट माइन्डसेट चाहिँ जरुरी छ। र दुईवटा खालको हामीले विचारहरू सुन्छौँ, न्युट्रल हुनु हुँदैन भन्ने चाहिँ सही हो, तर न्युट्रल हुनु हुँदैन भनेर इन्डिपेन्डेन्ट नहुने पनि धेरै देख्छौँ। त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ, किनभने लेख्ने व्यक्तिको निम्ति सबभन्दा सर्वोच्च चाहिँ नि एउटा प्राज्ञ भनेको एउटा चाहिँ नि उसको चाहिँ नि मस्तिष्क नै हो है। एउटा चाहिँ नि अटोनोमी भनेको लेखकको मस्तिष्क नै हो है। अनि म आफूलाई जहिले पनि भन्छु आफूलाई जति सकिन्छ यो ऱ्यासनल हुनुपर्छ भन्ने, तर्कको पद्धतिलाई चाहिँ नि प्रयोग गर्नुपर्छ भन्नेमा मैले आफूलाई सम्झाइरहेको छु। एउटा अटो सजेसन भन्छ नि, किनभने हामी चाहिँ अब क्यापेबल अफ रिजनिङ हो नि त, हामीले चाहिँ नि तर्क गर्न सक्ने क्षमता भएको हो नि त हामी अन्य प्राणी भन्दा, हामी मानव जाति होमो स्यापियन्स। तर यसको मतलब चाहिँ सबैले तर्क गर्छ भन्ने त होइन, गरे पनि छैन नि त, हामी देख्छौँ वरिपरि। किनभने धेरै हामी देख्छौँ भिडको मानसिकतालाई नि पछ्याएकाहरू देख्छौँ हामी, हर्ड मेन्टालिटीलाई नि पछ्याएको। मैले चाहिँ त्यो सन्दर्भमा चाहिँ नि विचार समूहलाई चाहिँ नि हामीले हेल्दीली हेर्नुपर्छ, त्यो स्वाभाविक हो। तर ग्रुपिजमै चाहिँ नि बेठीको फेरि है, त्यसले वास्तवमा लामो समयमा काम गर्दैन हेर्नुहोस्। र ग्रुपिजममा एउटा चाहिँ त्यसको एउटा चरित्र के पनि हो भन्दाखेरि ग्रुपिजममा लाग्नेहरूले एउटा सोसल मिरर बढी बोक्छ के। र मैले चाहिँ जहिले पनि आफूलाई भन्छु कि सोसल मिरर कमभन्दा कम बोक्नु है भन्छु कि आफूलाई। सोसल मिरर चाहिँ नि मेरो एकदमै सानो छ, मुक्त त हुन सक्दिनँ, किनभने समाजमा बसेर सोसल मिरर नबोक्न त सक्दैन। सामाजिक ऐना भन्छौँ नि, जुन लोकरिझाइ, जहाँ हामीले हेर्दाखेरि लोकरिझाइ देख्छौँ नि त, अरूले के भन्छ, अरूले के सोध्छ। तर मैले कम बोक्छु, सानो छ मेरो सोसल मिरर जस्तो लाग्छ है मलाई। म कति सही छु सही छैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई त्यो लाग्छ। ग्रुपिजम छ नभएको होइन, तर विचार समूह हुन्छ त्यो स्वाभाविक हो। ग्रुपिजम चाहिँ नै फेरि गलत हो, त्यसले कसैलाई पनि सहयोग गर्दैन जस्तो लाग्छ। मैले यति नै भने रमेशचन्द्र अधिकारीकोमा एउटा चाहिँ नि अङ्ग्रेजीमा लेख्ने नेपाली अथरहरू मैले कति पढेको छु भन्दाखेरि त्यो चाहिँ मैले खासै पढेको छैन अनफर्चुनेटली। त्यो चाहिँ नि मेरो अलि ग्यापै छ। अब किन भन्नेतिर भन्दा पनि, कारण भन्दा पनि त्यो फ्याक्ट चाहिँ हो, अनफर्चुनेटली मैले खासै पढेको छैन, त्यो एउटा ग्याप छ। एकजना अहिले लाइभ हेरिराख्नु भएकोले कविता छुट्नु पनि हुन्न, नत्र जीवन खाली खाली हुन्छ भन्नुभएको छ। अब सायद कविताको महत्त्व चाहिँ विशिष्ट खालको छ भन्ने सन्दर्भमा उहाँले त्यो भन्नुभएको होला। कविता चाहिँ नि आफ्नो संरचनाको कारणले अन्य विधाभन्दा फरक छ है, मलाई त्यो लाग्छ। जस्तो मैले कविता लेखेपछि मैले अरूलाई देखाएँ र प्रतिक्रिया मागेँ, र कसैले कविता लेखेर मलाई दियो, उहाँले कविता लेखेर मलाई दियो भने मैले त पहिला के हेर्छु भने त्यो कविता भयो कि भएन भनेर नै हेर्छु। त्यसपछि बल्ल त्यो कस्तो बन्यो भनेर म उहाँलाई आफूले सकेको प्रतिक्रिया दिन्छु। किनभने प्रत्येक लिखोट रचना कविता बन्दैन, त्यही हुनाले कविता विशिष्ट हो। तर निबन्धको हकमा त्यो हुँदैन।
निर्बन्ध विधा भएको हुनाले निबन्ध बन्छ नै। निबन्ध बन्यो कि बनेन भनेर सायद त्यति ठुलो लेठो गर्नु पर्दैन, बरु कस्तो बन्यो त्यो दोस्रो प्रश्न छ। सेकेन्ड अर्डरको इन्क्वायरी त आफ्नो ठाउँमा छँदैछ। तर कविता चाहिँ नि त्यो खाले विशिष्ट छ। कवितामा सानो आकारमा धेरै भन्न सकिन्छ। हामी थुप्रै कविताहरू पढ्छौँ नि, महान कविहरूको कविताहरू पढ्छौँ, 500 लाइनमा, 2 लाइनमा, यस्तो व्याप्ति भन्छौँ नि, विस्तृति त्यसले ओगट्छ कि त्यसले हामीलाई भित्रदेखि स्पर्श गर्छ। र त्यो एउटा चाहिँ नि जीवनको ऊर्जा पनि बन्छ, जीवनको ऊर्जा पनि बन्छ। त्योहरू कविता विस्तृत छ। अब छुट्नु हुँदैन पक्कै, नत्र जीवन खाली खाली हुन्छ, अर्थविहीन हुन्छ। किनभने हामी जहिले पनि जीवनमा अर्थको खोजी गर्छौँ नि त, प्रयोजनको खोजी गर्छौँ नि त। किनभने धेरै विसङ्गतिहरू छ, विरोधाभास छ, विभेद छ, अनि अलिकति मात्रै पनि जति सकिन्छ आफ्नो सामर्थ्यले जति भ्याउँछ त्यो मानवीय सम्बन्धलाई जुन अझ थप मानवीकरण गर्न सकिन्छ कि, विभेदलाई अलिकति हटाउनको लागि केही भ्यालु एड गर्न सकिन्छ कि, होस्टे हैसे गर्न सकिन्छ कि, एकबद्धता दिन सकिन्छ कि भनेर सोध्छौँ नि त। त्यो हिसाबले पनि त्यो जरुरी छ। सरसर्ती केही प्रश्नहरू छ कि? पछिल्लो समयमा चाहिँ अलिकति मलाई एउटा के चाहिँ लाग्यो भन्दाखेरि यसमा केही साथीको पनि सहयोग छ। राजकुमार बानिया मेरो नजिकको साथी, भेटघाटमा उहाँले चाहिँ नि होइन अब तपाईँले त अब अलिकति यो वन र वातावरण प्रकृतिको विषयमा अलिक बढी केन्द्रित गर्नुहोस् न, तपाईँ त्यही विषयको मान्छे हो, त्यही प्रोफेसनको मान्छे हो भनेपछि मलाई हो त भन्ने लाग्यो। एउटा भूपेनसँग पनि वार्ताहरू भइरहेको छ, कुराकानी भइरहेको छ, र त्यो वार्ता कुराकानी संवादमा हामी एकअर्कालाई, हामीसँग यति ट्रस्ट छ कि हामी एकअर्कालाई चाहिँ कहिले कहिले यो चाहिँ अलिक भएन, कमजोर भयो भनेर पनि आलोचना पनि गर्छौँ दुवैलाई। ईश्वर कडेल अलिकति प्रकृतिसँग नजिक रहेर सिर्जना गर्ने लेखकहरू, त्यस कारणले अलिकति वन वातावरण प्रकृति र हाम्रो चाहिँ नि प्रकृतिसँगको सम्बन्ध लाई पनि लेख्नुपर्छ भनेर पछिल्लो समयमा ब्रायन हिटान भन्ने एकजना साथी हुनुहुँदो रहेछ बाहिर, इको पोइट्रीहरूको रिसाइटेसन उहाँले गरिराख्नु भएको थियो यो लकडाउनको समयमा, यो कोरोनाको समयमा मैले केही सुने। त्यो एउटा, अनि केही चाहिँ नि प्रकृतिलाई चाहिँ नि विषयवस्तु बनाएर लेख्ने चाहिँ नवीन प्राचीन नदीश उमेश आचार्यहरू पनि छन्। उहाँहरूलाई सुन्दाखेरि पनि मान्छे र प्रकृतिको सम्बन्धलाई पछिल्लो समयका लेखकहरूले कसरी चाहिँ नि आर्टिकुलेट गरिरहेको छ भनेर बुझ्नलाई मद्दत गर्छ। र सञ्जीव उप्रेती आख्यान हंस आख्यानमै पनि प्रकृतिभित्रको पनि जैविक विविधतामा पनि एउटा पन्छी प्रजाति हंस लाई पात्र बनाएर एउटा चाहिँ नि जुन एउटा फन्टासी जस्तो, तर अब त्यो फन्टासीभित्र धेरै बेजोड एउटा यथार्थ जुन उहाँले उभ्याएको छ त्यो अद्भुत छ। हामीले हेऱ्यौँ भने अब एनिमल फार्मदेखि नै पनि, अब जर्ज अरवेलको एनिमल फार्मदेखि नै पनि अब यो वाइल्ड एनिमलहरूलाई पात्र बनाएर लेखेका पाउँछौँ। तर नेपाली साहित्यको सन्दर्भमा चाहिँ नि जनावरहरू हैन, किराहरू, पुतलीहरू, यस्ता चाहिँ नि नन ह्युमन एनिमल, संसारमा दुईटै एनिमल त छ नि, ह्युमन एनिमल र नन ह्युमन एनिमल। हामी एकातिर छौँ ह्युमन एनिमल, अरू सबै नन ह्युमन एनिमल। नन ह्युमन एनिमलहरूको विषय पात्रलाई विषय बनाएर
आख्यान गैर आख्यान कविता लेख्ने चाहिँ नि हामीको अत्यन्त कम छ र अब अहिलेको कोरोनामा विशेष गरेर प्रकृतिमाथि मान्छेको मानव जातिको खेलवाड यो चोरी सिकारी यो वन्यजन्तुको अवैध ओसार पसार जसले गर्दा मान्छे र वन्यजन्तु बिचको इन्टरफेस बढ्यो त्यही कारणले पनि यसको उद्भव भयो वुहानबाट भन्ने अहिलेसम्मको साइन्टिस्टहरूको इकोलोजिस्टहरूको निचोड भएको हुनाले प्रकृतिको अक्षुण्णतालाई इन्टिग्रिटीलाई रेस्पेक्ट गर्दै प्रकृतिलाई बुझ्नलाई सहयोग पुर्याउने लेख रचनाहरू अहिलेको समयमा अझ आवश्यक छ जस्तो लाग्छ हामीले सर्वभक्त दाईको नेतृत्वमा संरक्षण कविता यात्रा आन्दोलन पोखराबाट थालेका थियौँ धेरै अगाडि अहिले केही समय चाहिँ रोकिएको छ अब त्यो थाल्न फेरि जरुरी छ म भक्त दाईले सुनिरहनु भएको भन्छु अहिलेको कोरोनाको विपदको स्थितिमा अब संरक्षण कविता यात्रा आन्दोलन जस्ता आन्दोलनहरू जसले प्रकृति संस्कृति वातावरणलाई चाहिँ केन्द्रमा राख्छ अझ त्यसको औचित्य बढेको छ भन्ने लाग्छ र मेरो प्रयास चाहिँ अब त्यही हुन्छ गैर आख्यानमा अझ व्यवस्थित हिसाबले लाग्ने र वन वातावरण र प्रकृतिको विषयमा पर्यावरणको विषयमा अझ गहिरिने डिपनिङ गर्ने पछिल्लो आर्टिकल मेरो नयाँ पत्रिकाको र कान्तिपुरको चाहिँ नि प्रकृति र पर्यावरण र मानवको सम्बन्धकै विषयमा थियो त्यसमा चाहिँ म केही नजिकका साथीहरूलाई धन्यवाद दिन चाहन्छु किन त्यो धेरै उपयोगी सुझाव रहेछ अहिले चाहिँ मलाई अझ झन् त्यसको महत्त्व बढेको अझ त्यो सुझाव एकदम महत्त्व ठिक रहेछ भन्ने अझ मलाई फिल हुन्छ एक दुईवटा म यसो हेर्छु केही प्रश्नहरू छ भने धेरैको त अब हामी सुनिरहेका छौँ प्रष्ट आवाज आइरहेको छ भन्ने छ अब धन्यवाद सबैलाई जसले सुन्नुभएको छ प्रश्नकै रूपमा चाहिँ अहिले अविरल भारद्वाज हुनुहुन्छ कहिले नेपालमा निबन्ध अवस्थाको कस्तो अवस्था छ अहिले नेपालमा निबन्धको अवस्था कस्तो छ केही भनिदिनुहोस् न भन्ने छ अविरल भारद्वाजलाई म फेसबुकमा फलो गरिरहेको छु कविताहरू उहाँले लेखिराख्नु भएको छ राम्रो कविताहरू उहाँलाई चाहिँ नि कविता यात्राको म सफलताको कामना गर्छु निबन्धको अवस्थामा मैले अस्ति भन्नाले सायद वर्ष दिनै भयो यो पोखराको यो फेस्टिभल लिटरेचर फेस्टिभलमा पनि एउटा निबन्धको एउटा सेसन थियो हामी 3 जना वक्ताहरू थियौँ त्यसमा पनि मैले भने निबन्धकै विषयमा भएको हुनाले निबन्ध गैर आख्यानात्मक विधा पहिला चाहिँ अब हामीले निबन्ध लक्ष्मीप्रसाद देवकोटा प्रबन्ध र निबन्ध भनेर हामीले त्यो बेलामा निबन्ध विधालाई छुट्याउँथ्यौँ एउटा चाहिँ आत्मपरक एउटा चाहिँ वस्तुपरक तर अब अहिलेको समयमा चाहिँ नि त्यो लेन्स अलिकति अपडेट गर्नुपर्छ हामीले अहिले चाहिँ अब निबन्ध विधालाई हामीले एप्रोच गर्दाखेरि नै आख्यान र गैर आख्यान भनेर हामी गैर आख्यानबाट छिर्यौँ भने सायद हामीले निबन्धको अलिक सग्लो तस्बिर हामीले देख्छौँ अलि बढी समग्र तस्बिर हामीले फेला पार्छौँ होला पछिल्लो समयमा निबन्धले धेरै हाँगाबिङ्गाहरू हालेको छ अघि मैले भने शब्दचित्र पोर्ट्रेट प्रोफाइल लेखन होइन रचना गर्व सायद कान्छो विधा होला रचना गर्व पहिला हामी 20 वर्ष अगाडि हामी क्याम्पस कालमा हामीले रचना गर्व भनेर त्यस्तो पढे जस्तो मलाई पढ्न पाइन्थ्यो जस्तो लाग्दैन पछि गरिमामा चाहिँ रचना गर्व भनेर कुनै पनि लेखकले कुनै रचनाको सिर्जना गरिसकेपछि
त्यसको पछिल्लोतिरको प्रेरणा, वेदना, जे मनोदशा के कस्तो छ त्यसको विषयमा पृष्ठभूमि एउटा लेख्ने पनि आयो। सायद निकै कान्छो विधा हो त्यो निबन्ध विधाभित्र। र यति धेरै हाँगाबिँगा हालिसकेको छ कि निबन्ध विधा धेरै निर्बन्ध भइसक्यो। र विशेष गरेर यो निबन्ध विधालाई अलिकति हामीले बुझ्ने हिसाबले दीपक सापकोटा जो आफैमा राम्रो निबन्धकार हुन्, सम्पादक पनि हुन्, उहाँको सम्पादनमा एउटा चाहिँ नि निबन्ध मोन्टाज भन्ने एउटा निबन्धकारहरूको एउटा सङ्गालो आएको थियो। 2-3 वर्ष सायद भयो, ठ्याक्कै मैले अलिक बिर्सेँ त्यसको समय चाहिँ, तर ताजा नै हो त्यो। मलाई थाहा छैन त्यसमा कतिजना निबन्धकारको रचनाहरू छ, तर त्यसलाई हेर्दाखेरि पनि थाहा हुन्छ। त्यसमा डायरी पनि छ, नियात्रा पनि छ, यात्रा संस्मरण पनि छ, मनोवाद पनि छ, केही वस्तुपरक निबन्ध पनि छ। त्यस कारणले नियात्रा यात्रा संस्मरणहरू चाहिँ नि धेरै झाँगिएको छ। एउटा चाहिँ नि पहिलादेखि नै निबन्ध लेखिरहेका, गद्य साहित्यमा लागिरहेका, र अर्को चाहिँ पत्रकारिताको पृष्ठभूमिबाट आएका निबन्धकारहरू, विशेष गरेर संस्मरण लेख्नेहरू पनि ले समृद्ध बनाएको छ। तर अब यति धेरै हाँगाबिँगा छ, प्रत्येक हाँगाबिँगाको कुरा नगरेसम्म निबन्ध विधा समग्रमा कस्तो छ भन्नु त गाह्रो छ। फेरि कम्तीमा पनि मैले अहिले भन्दाखेरि व्यङ्ग विधा चाहिँ नि निबन्धको धेरै नै सुक्यो, धेरै नै कमजोर भएर गयो। हिजोको चाहिँ नि भैरव बरियालले सुरु गरेको त्यो समृद्ध व्यङ्ग निबन्ध केशरराज पिँडालीले गरेको छ, अहिले छैन, त्यति समृद्ध छैन। व्यङ्ग विधा त वास्तवमै निबन्ध विधाभित्र व्यङ्ग विधा चाहिँ धेरै चाहिँ नि कमजोर भएर गयो। अहिले व्यङ्ग विधामा हामीले हेर्छौँ भने अब धेरै देख्दैनौँ पनि। अब विमल निभाका केही व्यङ्गहरू हामी पढ्छौँ कान्तिपुरमा, अरू केही साप्ताहिकहरूमा पढ्छौँ, तर भैरव बरियालका विशेष गरी कौवा प्रकाशन ताका चाहिँ नि जुन राजकुमार पाँडे, रामकुमार पाँडे, केशवराज पिँडाली, भैरव बरियालहरूको जुन थियो नि अहिले छैन त्यो। र कता कतै वस्तुपरक निबन्ध पनि अगाडि बढ्न नसकेको हो कि जस्तो चाहिँ मलाई लाग्छ है। तर त्यो दुईवटा हाँगो मात्रै भयो नि त, निबन्धका हाँगा त दर्जनौँ छ। त्यस कारणले समग्रमा भन्नुपर्दा निबन्ध चाहिँ झन् फराकिलो निर्बन्ध भएको छ। र एउटा कारण त अब अहिले हामी धेरै भ्रमण पनि गर्छौँ, धेरै हाम्रा साथीभाइ अग्रजहरू, नेपाली सहोदरहरू अब अहिले विदेशमा हुनुहुन्छ, यात्रा पनि गर्ने क्रम बढेको छ। आन्तरिक भ्रमण, आन्तरिक पर्यटक र अब देशभित्र बाहिर चाहिँ भ्रमणको सिलसिलामा घुम्ने भएको हुनाले पनि त्यो स्वाभाविक पनि हो। र अब हामीसँग अहिले चाहिँ सूचना प्रविधिको चाहिँ धेरै पछिल्लो आधुनिक संयन्त्र पनि छ, सोसियल मिडियाको दबदबा भएको समय पनि छ, सहज उपलब्ध पनि छ। त्यो यावत कारणले पनि निबन्ध विधाको स्थिति मैले भने जस्तो व्यङ्ग साहित्य र वङ्गीय निबन्ध र वस्तुपरक निबन्धमा चाहिँ नि मेरो विचारमा हामी अगाडि बढ्न सकेनौँ, तर अन्यको हकमा चाहिँ हामी अगाडि बढे जस्तो लाग्छ। म चाहिँ मोटामोटी 1 घन्टा भएको छ। म अन्तिम एउटा चाहिँ नि प्रश्न छ भने लिएर म यहाँबाट बिदा हुन्छु। म स्क्रोल गर्छु, केही छ भने, त्यस्तो प्रश्न छ भने। एउटा अन्तिम म एउटा प्रश्न लिन्छु शेखर विकल्पको। पछिल्लो समय नियात्रालाई पनि निबन्ध भनेर समेटेको पाइन्छ, निबन्ध र नियात्रालाई एकै ठाउँमा राख्नलाई के भन्नुहुन्छ भनेर। अब यो हामी नियात्रा र निबन्धलाई एउटै ठाउँमा राख्नेलाई के भन्नुहुन्छ भन्दाखेरि वास्तवमा कुन फराकिलो विधा हो, कुन फराकिलो चाहिँ नि नियात्रा र निबन्धमा कसको फराकिलो, नैसर्गिक हिसाबले कसको फराकिलो एउटा चाहिँ नि अस्तित्व हुन्छ भनेर हेऱ्यो भने सायद यो प्रश्नको नजिक पुग्नलाई सहयोग गर्छ जस्तो लाग्छ है। कुन
सेट हो कुन सबसेट हो भनेर हेऱ्यो भने त्यस कारणले निबन्धभित्रको विभिन्न हाँगाहरू उपविधाहरू मध्येमा चाहिँ नियात्रा पनि एउटा हो भनेर हेर्दाखेरि बरु त्यो अलिकति ठिक हुन्छ कि व्यवहारिक हुन्छ कि जस्तो लाग्छ। नियात्रा एउटा हाँग हो अथवा उपविधा भनौँ, यात्रा संस्मरण, डायरी, रचना गर्भ, व्यङ्ग्य निबन्ध, वस्तुपरक निबन्ध, व्यक्तिचित्र अथवा शब्दचित्र अथवा प्रोफाइल भन्छौँ जुन हामीले त्यसरी लेख्दा होला। तर पहिला पहिला निबन्ध भनेको वस्तुपरकै हुनुपर्छ भन्ने जस्तो पनि एउटा थियो, हुन्छ नै एउटा समयक्रममा सग्लदै आउँछ। निबन्ध भनेको त वैचारिकै हुनुपर्छ, निबन्ध भनेको त वस्तुपरकै हुनुपर्छ भनेर सोच्यो भने फेरि निबन्ध विधाको जुन एउटा चाहिँ नि एउटा फराकिलोपन जुन छ नि, एउटा फ्लेक्सिबिलिटी र जुन निर्बन्धपन त्यसमाथि अलिकति त्यो कम्पेटेबल हुँदैन फेरि। निबन्ध विधागत हिसाबले अन्य विधाभन्दा फ्लेक्सिबल हो है, भेरी फ्लेक्सिबल हो, निर्बन्ध हो कि वास्तवमा। त्यो हुनाले पनि निबन्धभित्रको एउटा विधा चाहिँ नि नियात्रा पनि हो, उपविधा नियात्रा भनेर हेरौँ कि त्यो उपयुक्त हुन्छ कि जस्तो लाग्यो। कतिपयको लेख पढ्दा कथा जस्तो लाग्छ तर निबन्ध भनेर भनिएको हुन्छ। अब त्यो त अब लेख्नेले नै मनन गर्ने कुरो हो जस्तो लाग्छ। एक दुईजनाले त भन्छ मेरो निबन्धलाई पनि कथा भनेको छ एक दुईजनाले, तर मलाई अब म साह्रै चिन्तित भइन, किनभने कति प्रतिशतले भन्छ भन्ने हो। जस्तो चाहिँ नि 50 जनाले भनेकोमा कतिजनाले 50 जनाले प्रतिक्रिया दिएकोमा कतिजनाले मेरो निबन्धलाई कथा भन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। रेसियो इम्पोर्टेन्ट हुन्छ नम्बरभन्दा पनि। राजु पुनियानी उता मेचेपारीबाट लेख्दै हुनुहुन्छ। हजुरको आउने भनेको निबन्ध किताबको बारेमा केही सुन्न सकिन्छ कि भन्ने छ। अब छोटोमा अघि पनि भने लकडाउनले गर्दाखेरि अलिकति ढिलाइ भएको छ। अब यसमा चाहिँ केही नयाँ रचनाहरू, केही चाहिँ अब कान्तिपुरमा, नयाँ पत्रिकामा, अन्नपूर्ण पोस्टमा र अन्य गरिमामा, मधुपरमा लेखेका निबन्ध रचनाहरू नै छन्। तर त्यसलाई मैले रिराइट चाहिँ गरेको छु। निबन्धमा चाहिँ अब एउटा चाहिँ नि लेख्नेलाई एउटा समस्या के हुन्छ भन्दाखेरि पत्र पत्रिकामा पठाउँदा जहिले पनि शब्द सीमा हामीले पालना गर्नै पर्छ होइन। लङ फर्मको निबन्धहरू लेख्न सकिँदैन, तर पुस्तकको रूपमा चाहिँ नि त्यो सीमा हुँदैन नि त होइन। आफूलाई एउटा खेल्ने एउटा फराकिलो मैदान पाउँछ नि त। त्यस कारणले केही लङ फर्मको निबन्धसहित निबन्ध सङ्ग्रहको रूपमा आउने विचार छ। त्यसमा आफूलाई प्रभाव पारेका केही पुस्तकको बारेमा, केही लेखक व्यक्तिहरू जीवनको विभिन्न चरणमा जम्का भेट भएका जसले मलाई ऊर्जा दिएको छ उहाँहरूको बारेमा, प्रकृति पर्यावरणको बारेमा र केही विदेशी राइटर जसको लेखबाट म प्रभावित छु त्यसको उल्था र मलाई अलिक बढी मनपर्ने चाहिँ नि सङ्गीत मलाई धेरै मनपर्छ। त्यो हुनाले केही सङ्गीतकारको बारेमा पनि आफ्नो इम्प्रेसन, आफ्नो प्रभावको बारेमा लेखेको छु। अब अन्तिममा चाहिँ बामकिमजी एकजना उहाँसँग फेसबुकमा चाहिँ सशरीर भेट भएको छैन, अनलाइनमा हामी धेरै भेट भएका छौँ। उहाँ चाहिँ नि यो म्युजिकको धेरै राम्रो सङ्गीतमा धेरै पकड राख्ने एकजना साथी हुनुहुन्छ। उहाँले एउटा लेख्नु भएको छ, हजुरको वुडी गथ्री, जन लेनन र बब डिलनको बारेमा महत्त्वपूर्ण लेखहरू साह्रै सुरुचिपूर्वक पढेको छु, गजब लाग्यो मलाई भन्ने छ। र अघि मैले भने राजु पुनियानीकै विषयमा प्रश्नमा त्यो केही सङ्गीतको बारेमा चर्चा गर्दाखेरि मैले वुडी गथ्री जोबाट बब डिलन सर्वाधिक प्रभावित हो र अब जन लेनको अब हामी धेरै थाहा नै छ है। र विदेशी
सङ्गीतकार मात्रै होइन, नेपालकै केही सङ्गीतकारको बारेमा पनि साथसाथै, किनभने कलामा चाहिँ नि भौगोलिक दायरामा सीमित हुनुहुन्न भन्ने पनि हो फेरि होइन। राम्रो रचनाहरू मैले बाहिरको लागि पनि पढ्नुपर्छ, अनि पो उनीहरूले पनि पढ्छ नि त। उनीहरूको लागि पनि त हामी बाहिर हो नि त, हाम्रो लागि उनीहरू बाहिर हो भने बाहिर इन द सेन्स चाहिँ भौगोलिक सीमाको हिसाबले बाहिर पनि छ केही सङ्गीतका कुराहरू पनि। म चाहिँ वास्तवमा सङ्गीतै सुनेर हुर्केको मान्छे हुनाले सङ्गीतमा लाग्न त सकिएन, तर म धेरै नै म्युजिक सुन्छु। बाग्गेनजी पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। मोटामोटी मैले 1 घन्टा 5 मिनट जति लिएँ, किनभने सुरुमा चाहिँ नि यो मेरो मैले चाहिँ नि एक्सप्लोरबाट इन्ट्री गरेँ, तर क्रोम मात्रै कम्प्याटेबल रहेछ, त्यो हुनाले 16-17 मिनट चाहिँ नि म कनेक्ट गर्न सकिनँ। फेरि एकपल्ट यहाँहरूसँग चाहिँ क्षमा चाहन्छु ढिलो भएकोमा। र यो अवसरको लागि म बुका होलिक्सको टिमलाई, विशेष सगुनाजी अनि गणेश कार्कीजी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु।